Hello everyone, welcome to Dynamic PuTTY's Networking Lab. आज चाहिँ हामी कुनै पनि राउटर स्विच जस्तो डिभाइसेसहरुलाई पट्टी जस्तो टर्मिनल इमुलेटर सफ्टवेयर युज गरेर कन्सोल केबलको थ्रु कुनै पनि पीसी ल्यापटपहरुमा चाहिँ कसरी कनेक्ट गर्ने त भनेर हेर्छौं. सो लेट्स बिगिन. सो त्यसको लागि बेसिकली वी नीड ए डिभाइस राउटर अथवा स्विच. मसँग चाहिँ एलाइड टेलिसिस भन्ने एउटा कम्पनीको स्विच छ जसमा चाहिँ 24 वटा पोर्ट छन् प्लस यो 4 वटा पोर्ट गरेर 28 वटा पोर्ट छन्. यो 4 वटा पोर्ट चाहिँ एसपीएफ सपोर्टेड छ र यहाँ चाहिँ एउटा कन्सोल पोर्ट छ र एउटा चाहिँ पावर कनेक्ट गर्नको लागि वी विल नीड दिस पावर केबल. सो कन्सोल लाइनमा कनेक्ट गर्नको लागि हामीलाई चाहिँ RJ45 केबल चाहिन्छ र यो RJ45 केबलको अर्को साइडमा चाहिँ हामीसँग DV9 सिरियल पोर्ट कनेक्टर छ. देन वी विल नीड ए डिभाइस आइदर पीसी अर ल्यापटप. आजकलको लेटेस्ट डिभाइसहरुमा चाहिँ यो DV9 सिरियल पोर्ट कनेक्टर चाहिँ प्रोभाइड हुँदैन. सो त्यसको लागि यो USB पोर्ट चाहिँ आजकलको डिभाइसहरुमा चाहिँ सपोर्टेड छ र यो हाम्रो DV9 कनेक्टरलाई कनेक्ट गर्नको लागि एडाप्टर. त्यो पछि हाम्रो जुन यो RJ45 कनेक्टर छ यसलाई चाहिँ कन्सोल पोर्टमा कनेक्ट गर्छौं. सिन्स हाम्रो यो सिरियल पोर्ट चाहिँ डाइरेक्टली डिभाइसमा कनेक्ट गर्न मिल्दैन, वी विल बी कनेक्टिङ इट टु द एडाप्टर. आफ्टर कनेक्टिङ इट टु द एडाप्टर हामी यो USB पोर्टलाई डिभाइसमा कनेक्ट गर्छौं. जब हामीले यो स्विचलाई चाहिँ टर्न अन गर्छौं बिगिनिङमा चाहिँ विनिङ साउन्ड दिन सक्छ डिपेन्डिङ अन द डिभाइस मोडल एन्ड डिभाइस यु युज. Am I audible? सो अब चाहिँ हजुरहरुको पीसी वा ल्यापटपमा गएर सर्च ट्याबमा गएर चाहिँ डिभाइस म्यानेजर भन्ने सर्च गर्नुहुन्छ जुन चाहिँ कन्ट्रोल प्यानल भित्र अवेलेबल छ. सो डिभाइस प्यानलमा गएर यदि पोर्ट्समा गएर हेर्नुभयो भने चाहिँ हजुरलाई चाहिँ हजुरको पोर्ट कुन हो भन्ने थाहा हुन्छ. सो USB सिरियल पोर्ट जुन हामीले अहिले कनेक्ट गरेका छौं त्यसको लागि चाहिँ COM3 भनेर आईडी दिएको रहेछ. र अब जान्छौं हामी हाम्रो PuTTY सफ्टवेयरमा. यो सफ्टवेयर चाहिँ हजुरहरुले ब्राउजरमा सर्च गरेर इजिली डाउनलोड गर्न सक्नुहुन्छ. So this is the software depending on तपाईको डिभाइस 64 बिट हो आइदर 32 बिट हो त्यो अनुसार चाहिँ तपाईहरुले यो सफ्टवेयर इन्स्टल गर्न सक्नुहुन्छ. सो यो सफ्टवेयरबाट चाहिँ आइदर SSH बाट कनेक्ट गर्न मिल्छ अर सिरियल केबलबाट कनेक्ट गर्न मिल्छ. हामीले चाहिँ सिरियल केबलबाट कनेक्ट गर्छौं र यहाँ देख्न सक्नुहुन्थ्यो COM3 भनेर. सो वी विल मेक दिस एज ए COM3. सो यो सफ्टवेयरमा आएपछि हामी यो सिरियलमा क्लिक गर्छौं र सिरियल लाइनमा गएर चाहिँ COM3 लेख्छौं र यो 9600 BAUD चाहिँ स्पिड एउटा डिफल्ट स्पिड हो. यदि कन्फिगरेसन फाइलमा चाहिँ यो स्पिड चेन्ज गराइनु पर्ने छ भने मात्र यो चेन्ज गर्नु होला, नत्र डिफल्ट इज ओके.
सो हामीले चाहिँ कन्सोल लाइनको थ्रु कुनै पनि स्विच राउटरलाई चाहिँ कसरी कनेक्ट गर्ने भनेर चाहिँ हेरेका छौँ र हामी अहिले चाहिँ त्यही डिभाइसको कमान्ड लाइनमा छौँ। लाइनमा चाहिँ हामीलाई लगइन आइडी र पासवर्ड सोधेको छ। डिपेन्डिङ अन यो डिभाइसेस आइदर राउटर हो अथवा स्विच हो अनि त्यसैको मोडल कम्पनी अनुसार चाहिँ तपाईँहरूको चाहिँ आइडी र पासवर्ड राखिएको हुन्छ। लेट मी रिचेक है त। मैले कनेक्ट गरेको सिरिजमा चाहिँ लगइन आइडी चाहिँ म्यानेजर र पासवर्ड चाहिँ कनेक्ट गरेको डिभाइसमा डिफल्ट आइडी म्यानेजर र पासवर्ड चाहिँ फ्रेन्ड भनेर राखिएको रहेछ बाइ डिफल्ट। यो चाहिँ पछि गएर हामीले चेन्ज गर्न मिल्छ। सो एलाइड वेयर प्लस भनेर चाहिँ लगइन भएका छौँ र अब हामी इनेबल भनेर जसरी हामीले चाहिँ सिस्को प्याकेट ट्रेसर अथवा GNS3 जस्तो डिभाइसहरुमा सिमुलेसन सफ्टवेयरहरुमा चाहिँ राउटर स्विच बनाएर तिनीहरुको कन्फिगरेसन गर्थ्यौं त्यसरी नै यहाँ मजाले कन्फिगरेसन गर्न मिल्छ। जस्तै सो रन गरेर चाहिँ यसको रनिङ कन्फिगरेसन हेर्न मिल्यो। अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ कुनै पनि इन्टरफेसहरु एउटा पोर्ट भनेर कन्फिगर गरिएको रहेछ स्विच पोर्ट भनेर एक्सेस मोडमा। अरु आईपी एड्रेस दिने कुराहरु देखि लिएर भिल्यानको कुराहरु चाहिँ यहाँ देखाइएको छैन। र अघि हामीले युज गरेको म्यानेजर भन्ने लगइन गर्न युज गरेको युजर नेम अनि यो पासवर्ड चाहिँ ह्यास्ड फर्ममा चाहिँ स्टोर गरिएको छ। सो अब हामी कन्फिगर टर्मिनल भनेर चाहिँ कम्प मोडमा गएर चाहिँ कन्फिगर गर्न सकिन्छ। सो दिस मच फर टुडे, थ्यांक यू भेरी